that. So यो जुन ठाउँ बनिसकेको छ घरहरू या इन्फ्रास्ट्रक्चरहरू बनिसकेको छ द्याट आर प्रोन टु फ्लड त्यस्तो केसेसमा हाउ क्यान वी लाइक अब जस्तो तपाईँले भने जस्तो त हामीले नदीलाई त रोकेर त भएन हाउ डु वी म्यानेज द्याट अब एउटा चाहिँ अब फर्स्ट अफ अल यु सुड नट लेट इट गेट वर्स होइन अब त्यो किनभने अहिले त मेन प्रब्लम त कस्तो भने इट्स गेटिङ वर्स अल्सो इन सम प्लेसेस द रिजन बिइङ अपस्ट्रिम एरियाहरूमा होइन अब हामी क्याचमेन्ट भन्छौँ होइन अपस्ट्रिम वाटर सेड भन्छौँ एक्सप्लेन अपस्ट्रिम अपस्ट्रिम भनेको चाहिँ जस्तै अब बागमतीकै पुलको पानी त त्योभन्दा माथि एउटा सर्टन एरिया आछ नि अब यहाँ प्रब्लम के आयो भने मैले अघि पनि सायद भने हाम्रो यति हामी सहरीकरण गऱ्यौँ जुन पानी त्योभन्दा माथिको भागमा बर्खा भएपछि जुन जमिनमा सोचेर भित्र छिर्नुपर्ने पानी चाहिँ अब हामीले कङ्क्रिट बनायौँ अनि जुन त्यो माटो जुन हाम्रो एग्रिकल्चर ल्यान्ड थियो त्यो भित्र नछिरेर अब एकैचोटि डाइरेक्टली नदीतिर त्यसले गर्दाखेरि वर्स भयो होइन अब मैले भने बागमतीमा फेरि हरेक पाँच वर्षमा आउने पानी चाहिँ हरेक तिन वर्षमा आउन थाल्यो होला अहिले फर इक्जाम्पल अरू दस वर्षको पाँच वर्षमा होइन त्यसले गर्दाखेरि त्यो हामीले विश्वनल लेटेड ऊ अब जहाँ हाम्रो अलिकति बाढी क्षेत्रमा पनि हामीले घर बनाउने छौँ अथवा के छ भने अब एउटा चाहिँ अलिकति अब घरको डिजाइन पनि त्यसरी गर्ने हो कि होइन अलिकति हामी प्लिन्थ लेभल भन्छ नि कति कति देशहरूमा जस्तै मैले अघि गरे क्याम्बोडिया भियतनामहरूमा उनीहरूको त बाढीसँग लिभिङ विथ फ्लड भनेपछि उनीहरूको बाढी त खेतमा आउनु पऱ्यो तर फेरि त्यत्रो जमिन चाहिँ घरसर पनि बनाउनु पऱ्यो उनीहरू स्टिल्समा होइन काठको स्टिल्ट बनाएर घर बनाउँछ भनेपछि भुइँतल्ला चाहिँ बाढीले लिन्छ होइन अलिअलि बोटसोट पनि राख्छ उनीहरू अनि गर्छ त्यो भनेको वर्षको दुई चार दिन दुई तिन हप्ताहरू होला होइन अब नेपालको केसमा चाहिँ त्यस्तो स्टिल्ट नै गरेर सबै ठाउँमा गर्न अलिक गाह्रो छ त्यसमा कारण चाहिँ के छ भने हाम्रो खोलाहरू चाहिँ अलिकति अप्पर रिजन हाम्रो हिली रिजनबाट आउने हाम्रो स्लोप अलि हाई छ तराई फ्ल्याट भन्दा पनि त्यस्तो ठाउँको नदीहरूले चाहिँ यो सेडिमेन्ट्सहरू चाहिँ अलिक लार्जर साइज सेडिमेन्ट्सहरू स्यान्ड बालुवाहरू ल्याउँछ त्यही भएर कहिले कहिले हाम्रो खेततिर नदी छिर्यो भने त्यसले पानी ल्या न्युट्रियन्ट पनि ल्याउँछ बालुवा ल्याएर त्यो खेतलाई नै अलिकति अयोग्य बनाउन सक्छ होइन त्यसले गर्दा हामीले म्यानेज त गर्नुपर्छ तर अब वी ह्याभ फ्लड एरियामा हामी आजकल जस्तै डिजाइन गर्ने बेलामा पनि लाइक अब अहिले मैले एक दुईवटा एउटा हामीले पश्चिम राप्ती भन्ने बेसिन नदीमा म नेपाल विकास अनुसन्धान प्रतिष्ठान र हामीले आइचाम भन्ने एउटा जापानको उसबाट हामीले कम्युनिटी बेस्ड डिजास्टर रिस्क म्यानेजमेन्ट एउटा स्टडी गरेका थियौँ होइन उनीहरू फ्लड आउलामा कम्युनिटीले कसरी उनीहरूको त्यो तल बाँकेको उसमा होइन उनीहरूको धेरै फ्लडहरू त्यो फ्लड एरियामै बसिरहेको थियो कसरी गर्छ भन्दाखेरि उनीहरूको आफ्नै किसिमको कम्युनिटी लेभल प्रिपरेसन थियो होइन इनफ्याक्ट मौसम बाढी आउने मौसममा उनीहरूले औषधिलाई चाहिँ जोगाएर राख्ने इभन खाद्यान्नलाई जोगाएर राख्ने देखाएर स्पेसल रुम हायर एलिभेसन अनि कोठाहरू गाईबस्तुहरूलाई पनि माथि सार्ने त्यो किसिम अनि अर्ली वार्निङ सिस्टम्सहरू पनि विकास होइन भएको छ अनि हाम्रो नेपालको जल तथा मौसम विज्ञान विभागले पनि हाम्रो एजेन्सी छ जुन उनीहरूले अर्ली वार्निङ है यसमा फ्लड आउँछ है माथिको पानीको मापन दे अब्जर्भ वाटर लेभल एट माथिल्लो भागमा अब्जर्भ गरेर तल्लो भागमा चाहिँ छ घन्टापछि बाढी आउँछ भनेपछि पूर्व तयारीहरू गर्ने चाहिँ कम्युनिटी लेभलमा अलिकति कम्युनिटी लेभलमा होइन अलिकति एजेन्सी लेभल होइन अब हाम्रो विभिन्न एजेन्सीहरूले पनि गर्ने अनि प्लस सेल्टर्सहरू बनाउने अब आउँछ नदीहरू अब रेजिडुहरू जति नै गर्दा पनि नदी आउने कुरामा चाहिँ पूर्व तयारीहरू चाहिँ राम्रोसँग गऱ्यो भने चाहिँ वी क्यान स्टिल म्यानेज विथ देल बी सम लसेस होइन अनि त्यो लसेसलाई अहिले इन्सुरेन्सको कुरा फ्लड इन्सुरेन्सको कुराहरू आइरहेछ भनेपछि अब किनभने दस वर्षमा एकचोटि आउने फ्लडलाई त अब फुड ब्याङ्क भने जस्तै एकैचोटि अलिकति हजार रुपियाँ खर्च हुन्छ भने पनि हरेक वर्ष सय सय रुपियाँ छुट्याएर राखौँ न त्यो अनि दस वर्षमा आउने फ्लडलाई म्यानेज गर्न त्यो दिनमा त्यो बेलामा हाम्रो दुई दिन काम गर्न पाएनौँ होला
हाम्रो बाढी के अरे बालीमा यति नोक्सान भयो भने चाहिँ त्यो हजार रुपियाँ जम्मा गरेको हजार रुपियाँ वेन यु हेभ अ सेभिङ फर अ रेनी डे भने जस्तो होइन त्यो किसिमको पनि आई थिङ्क उपायहरू लाउनुपर्छ र किनभने फ्लड अफेक्टेड पिपलहरूले त्यो गरि पनि रहेछ इन सम सेन्स जस्तो कि अर्ली वार्निङ सिस्टमहरू अहिलेसम्म हाम्रोमा छैन है अब यसमा चाहिँ सडन एरियाहरूमा छ होइन जस्तै जल तथा मौसम विज्ञान विभाग होइन उहाँहरूले पनि अहिले त अब यो इन्टरनेटमा होइन उनीहरूको रिभर वाच भन्नेहरू वेबसाइटमै छ अनि उहाँहरूले के गर्नुहुन्छ भने कुनै पनि ठाउँमा एकदम पानी धेरै पर्यो भने एउटा सर्टन लेभलभन्दा बढी पानी पर्यो भने चाहिँ तल्लो भागमा बाढी आउन सक्छ पहिरो आउन सक्छ है भनेर उहाँहरूले एसएमएस मेसेज पनि दिनुहुन्छ ए अहिले भइरहेछ भइरहेछ त्यो हजुर कम्युनिटी लेभलमा सर्टन एक्सटेन्टमा होइन अब इम्प्रुभ गर्ने ठाउँ होला त्यस्तै कुनै कुनै नदीहरू इम्पोर्ट जस्तै मैले पश्चिम राप्तीमै कुरा गर्दा माथिको खोलामा पानी हेरिकन तल्लो भागमा यति बाढी आउँछ है छ घन्टा अगाडि नै खबर दिने कुराहरू पनि भइरहेछ